नमस्कार दर्शकबिन, हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा देखेका विभिन्न खालका कमी कमजोरीहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। आजको शैक्षिक कार्यक्रममा हामीसँग हुनुहुन्छ रामबाबु सेडाई, प्रिन्सिपल तथा संस्थापक पनि हुनुहुन्छ पिपल्स एकाडेमी सीतापाइलाबाट। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँसँग भएका विषयवस्तु र शिक्षा क्षेत्रका कुरालाई हामी केही समीक्षा गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद सर। नमस्कार रामबाबु सर, के छ नयाँ हालखबर अलिकति बताउनुहोस् त। ठिकै छ सर, अहिले भर्खरै रमाइलै छ, कार्यक्रमहरू चलिरहेका छन् विद्यालयको। अब जाडो महिना छ, समयको दृष्टिकोणले हेर्दाखेरि हजुर विद्यालयमा यतिखेर जाडोलाई हटाउनको लागि विभिन्न प्रकारका खेलकुदका कार्यक्रमहरू चलिरहेका छन्। त्यस्तै गरेर नेसनल प्याप्सन सङ्घले पनि भर्खरै मात्रै विभिन्न प्रकारका खेलकुदका कार्यक्रमहरू गरेर चाहिँ हिजो मात्रै चाहिँ कार्यक्रमलाई टुङ्गाएको छ। हजुर, यसरी नै चलिरहेको छ सर। खेलकुदको प्रसङ्ग सरले जोडिहाल्नु भयो, मैले यहीँबाट कुरा गर्न सुरु गरेँ। खेलकुदतिर विद्यार्थी भाइ बहिनीहरूलाई धेरै समय दिँदाखेरि पढाइ बिग्रेको छ भन्ने अभिभावकको गुनासो पनि छ। यस्तो अभिभावकहरूलाई तपाईँ के जवाफ दिनुहुन्छ? अब यो धेरै तवरबाट हेर्दाखेरि अब नबुझ्दाखेरि चाहिँ त्यो भनिने कुराहरू हुन्। तर म चाहिँ त्यसो भन्दिनँ। जबसम्म खेल हुँदैन त व्यक्ति अनुशासित हुन सक्दैन। खेलले हरेक विद्यार्थीलाई अनुशासित बनाउन सिकाउँछ र त्यो अनुशासन जब चाहिँ उसले ग्रहण गर्छ र खेल खेल्नका लागि हरेक पाटाहरूमा अनुशासित हुन आवश्यक छ, उसले त्यो अनुशासन सिक्छ र अनुशासन सिकिसके पछाडि चाहिँ सहज रूपमा चाहिँ उसले चाहिँ आफूले चाहेका कुराहरू लिन सक्छ, पढ्न सक्छ या अन्य ठाउँहरूमा पनि आफ्ना अनुशासनहरूलाई लगाउन सक्छ, जस कारणले देशलाई समाजलाई समृद्धशील बनाउन सक्छ। त्यस कारणले खेलकुदमा गएर खेल खेलेको घरमा बच्चा बिग्रिने होइन। बच्चा चाहिँ खेलमा गएको छु भनेर अन्त जाँदामा वा खेलमा गएको छु भनेर चाहिँ निश्चित ठाउँहरूमा त्यस्तै खालका साथीहरू बनाएर हिँड्दाखेरि चाहिँ बच्चा बिग्रिन सक्छ। होइन भने खेलकुदमा गएर चाहिँ बच्चा बिग्रिने वा खेलमा खेलेर बच्चा बिग्रिने भन्ने हुँदैन। खेलले शारीरिक स्फूर्तता दिन्छ, सामाजिक पहिचान बनाउँछ र मानसिक विकास गर्छ र अनुशासित बनाउँछ। त्यस कारणले खेलले विद्यार्थी बिग्रिने भन्ने कुरा चाहिँ त्यो हुनै नसक्ने अवस्थाहरू। अहिले त अझ अब तल्लो क्लासहरूमा साना भाइ बहिनीहरूलाई त खेल विधिबाट नै पढाउनु पर्ने कुराहरू पनि आइरहेछ, होइन? अहिले विधि पनि अलिकति चेन्ज भएको छ, सामुदायिक विद्यालयमा होस् संस्थागतमा होस्, भाइ बहिनीहरूलाई अत्यन्तै खुसी बनाएर खेलाएर सिकाउँदै गयो भने चाँडो सिक्छन् भन्ने कुरा पनि आइरहेछ। त्यस कारण त्यसो भए हाम्रा चाहिँ तमाम दर्शकबिनहरू हुनुहुन्छ, अभिभावकहरू हुनुहुन्छ, टेलिभिजन हेरेर बस्ने, उहाँहरूलाई तपाईँले त्यसो भए खेल खेलाउँदाखेरि विद्यार्थीको चाहिँ पढाइतिर ह्याम्पर हुँदैन भन्नु खोज्नुभयो? पक्का खेल खेलाउँदाखेरि विद्यार्थी बिग्रिने होइन, खेल नखेलाउँदा चाहिँ बरु विद्यार्थी बिग्रिन्छ। समयको व्यवस्थापन त हिसाबले गर्नुपर्ने होला नि। समय भन्ने कुरो चाहिँ खेल कतिखेर खेल्ने, कुन ठाउँमा खेल्ने, कोसँग खेल्ने भन्ने कुराहरू चाहिँ विद्यालयले अभिभावकले त्यो कुरा व्यवस्थापन गर्ने कुरो चाहिँ रहन्छ। तर खेल खेलेर बच्चा बिग्रिने भन्ने कुरो त्यो यथार्थ र किमार्थ हुन सक्दैन। खेल खेल्दाखेरि कोही विद्यार्थीहरू अनुशासित नभइकन खेल्न चाहन्छन् र एकछिनका लागि कुनै एउटा गेम जित्नका लागि खेल्न चाहने हुन्छन्। एउटा गेम जितेर आफू वाई कमाउनका लागि जान उनीहरूले खेल खेल्न खोज्छन् भने चाहिँ त्यो बच्चा चाहिँ बिग्रन सक्ने सम्भावना। तर उसले आफ्नो जीवनमा म यसलाई केही गर्छु, म भविष्यमा यसलाई चाहिँ मेरो आफ्नो खेल खेललाई नै मेरो जीवनको एउटा पर्याय रूपमा अगाडि बढाउँछु भनेर सोचेर उसले खेल खेल्छ भने ऊ अत्यन्त अनुशासित हुन्छ, उसले समयको व्यवस्थापन पनि गरेको हुन्छ र ऊ आफैमा पनि चाहिँ व्यवस्थित भएर चाहिँ आफू अगाडि बढिरहेको हुन्छ। त्यस कारणले खेल खेलेर विद्यार्थी बिग्रने चाहिँ सम्भावना रहँदैन। तपाईँहरू त यो क्षेत्रको हुनुहुन्छ, यो चाहिँको विज्ञ पनि हुनुहुन्छ, तपाईँहरूलाई पुरा अनुभव छ। खेलमा अलिकति तगडा हुने ट्यालेन्ट हुने खेलाडीहरू पढाइमा पनि अब्बल भएको रेकर्डहरू छैन? नितान्त छ। यस्ता धेरै घटनाहरू छन्। अब हाम्रै पनि अहिले पनि चाहिँ पछिल्लो समय कस्तो रह्यो भन्दाखेरि जो विद्यार्थीहरू खेलकुदमा अगाडि छन् उनीहरू शारीरिक रूपमा पनि चुस्त दुरुस्त छन् र उनीहरूको पढाइ पनि राम्रो भइरहेको छ। केही अगवा केही अपवादका रूपमा चाहिँ के देखिन्छ भन्दाखेरि हाम्रो परिवेशमा खेल नखेलेका वा खेल खेल्दै गर्दाखेरि पनि चाहिँ त्यस्तै खालका अलिकति मूर्खहरूको चाहिँ मूर्ख
हरूले पनि केही अपर्चुनिटीजहरु पाएको हो कि भन्ने देखेर चाहिँ खेल खेल्दाखेरि चाहिँ सबै कुरा बिग्रिन्छ भन्ने हुन्छ तर समाजमा त्यस्तो हुँदैन त्यही जसलाई हामीले समाजमा अलिकति अलि मूर्खियाई तरिकाको चाहिँ छ है भनेर चाहिँ भन्नेका हुन्छौँ वा खेलको अगाडि आएको हुन्छ ऊ पनि अत्यन्तै अनुशासित हुन्छ हामीले अहिले धेरै धेरै खेलाडीहरूलाई भेट्ने क्रममा पनि वा भेट्न गयौँ भने पनि चाहिँ उहाँहरू यति अनुशासित हुनुहुन्छ कि अरू धेरै पाटाका व्यक्तिहरू खेल नखेल्ने अरू धेरै पाटाका व्यक्तिहरूभन्दा खेल खेलेका व्यक्तिहरू चाहिँ अनुशासित हुनुहुन्छ त्यस कारणले अनुशासनले नै देशको विकास गर्छ अनुशासनले पहिलो कुरो चाहिँ मैले के गर्ने भन्ने कुरो कर्तव्यबोध गराउँछ कर्तव्यबोध गरिसकेपछि उसको मानसिक विकास हुन्छ मानसिक विकास भएपछि उसको प्लानिङ हुन्छ प्लानिङ भइसके पछाडि चाहिँ उसले के गर्छ त भन्दाखेरि खेल जित्नका जित्छ र खेल जित्नका लागि पनि उसले प्लानिङ गर्छ र आफ्नो समय व्यवस्थापन गर्छ र ऊ पक्कै पनि चाहिँ समाजमा परिवर्तित हुनका लागि समाज परिवर्तन गर्नका लागि उसले धेरै प्रकारका रोलहरू खेलिरहेको हुन्छ समाजमा वरिपरिका टोल छिमेकका भाइ बहिनीहरूलाई बोलाएर या विद्यार्थी भाइ बहिनीहरूलाई बोलाएर पनि मैले कसरी अगाडि बढाउन सक्छु समाजलाई मेरो आफ्नो देन के रहन्छ भनेर चाहिँ खेलाडीहरूले मात्रै अहिले त्यो खालको चाहिँ रोल खेलिरहेको जस्तो देख्छु मैले हेर्दाखेरि अहिले तपाईँ हुनु त खेलका प्रसङ्ग तपाईँ ल्याइराख्नु भएको छ हालै पनि खेल सम्पन्न गरियो भन्नुभयो त्यही दुइटा इक्जाम्पल कस्ता खेलहरू सम्पन्न गरेर भाइ बहिनीहरूले के रिजल्ट ल्याएको छन् केही बताउन सकिन्छ अहिले भर्खरै पनि नेसनल ब्याप्सनले टेबल टेनिसको चाहिँ एउटा गेम खेलायो हजुर त्यस्तै गरेर फुटसल खेलायो चाहिँ साना भाइ बहिनीहरूको लागि अन्डर 5 फिटका भाइ बहिनीहरूलाई त्यस्तै गरेर चाहिँ बास्केटबल गेम खेलायो चाहिँ कक्षा 10 पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई एन्ड ब्याप्सनसँग आबद्धता विद्यालयहरूसँग त्यस्तै गरेर ब्याडमिन्टन खेलायो बहिनीहरूलाई चाहिँ हजुर यो खेलको चाहिँ योजना तपाईँहरूको शैक्षिक वर्षको सुरुवातदेखि नै योजनाबद्ध भएर आएको हो कि बिचमा अहिले यो जाडोको बेलामा टाइम वेस्ट गर्नलाई चाहिँ अब खेल खेलाउँ भन्ने ल्याइएको होइन यो चाहिँ नेसनल ब्याप्सन जिल्ला कार्य समितिले आफ्नो सेड्युल रुटिनमै यो बनाएको छ हरेक वर्ष चाहिँ यो समयमा चाहिँ यो समयमा खेलकुद खेलाउने यो जाडोको जुन समय छ यति खेलकुद खेलाउने र खेलकुद सप्ताहको रूपमा चाहिँ यो तेस्रो वर्षको यो हाम्रो तेस्रो खेलकुद सप्ताह हो यसपालि पनि चाहिँ टुनी खेलमा हामीले उद्घाटन मार्च पास सहित उद्घाटनको कार्यक्रम गरेको थियौँ र यसरी चाहिँ हरेक वर्ष चाहिँ यो अगाडि बढिरहेको छ यो खेलकुद चाहिँ खेलकुदले मात्रै विद्यार्थीको विकास हुन्छ खेल नखेल्दाखेरि चाहिँ विद्यार्थीको विकास हुने होइन भन्ने कुराहरू चाहिँ सिकाउनको लागि र हरेक अभिभावकहरूलाई पनि खेल खेल्दाखेरि बच्चा बिग्रिने होइन है खेल खेल्दाखेरि बच्चा अनुशासित पनि हुन्छ चौतर्फी विकास हुने कुरा भन्नका लागि चाहिँ नेसनल ब्याप्सन जिल्ला कार्य समिति यी काठमाडौँले चाहिँ यो आफ्नो रुटिनमा र आफ्नो क्यालेन्डरमा नै राखेर अगाडि बढ्यो खेल जगतका कुरा त यी भए तपाईँहरूले सम्पन्न गरेर आउनुभयो अब मैले चाहिँ तपाईँलाई यो एसईको तयारी कस्तो गर्नुभएको छ यो कुरा बुझ्न चाहेँ फेरि एसई नजिक नजिक आइसकेको छ तपाईँहरूको रुटिन पनि आइसकेको छ होइन कक्षा 10 परीक्षा चैत्र महिनामा पहिलो हप्तादेखि नै छ यसको लागि तपाईँहरू घनीभूत ढङ्गले लाग्नु भएको छ बिहानदेखि बेलुकासम्म बच्चाहरूलाई अनि टाइम दिइराख्नु भएको होला मेरो बच्चाले कस्तो खालको रिजल्ट ल्याउँछ भन्ने चिन्तन त पक्कै छँदैछ यो कस्तो तयारी छ अलिकति बताउनुहोस् त यो सबैले हेर्ने सबैले हेर्ने ठाउँ चाहिँ एउटा माध्यमिक शिक्षाको अब पहिला चाहिँ माध्यमिक शिक्षा 10 कक्षासम्म भनिन्थ्यो अहिले 12 कक्षा छ तैपनि माध्यमिक शिक्षाकै रूपमा लिइन्छ कक्षा 10 सम्मलाई हजुर कक्षा 10 सम्मको परीक्षा साँच्चै नै पुरानो शिक्षा प्रणालीबाट आइरहँदाखेरि चाहिँ यसको ज्यादै महत्त्व देखिन्थ्यो र अहिले पनि त्यसको महत्त्व छ र महत्त्व नेपाल सरकारले चाहिँ अलिकति कम बनाउन खोजेको जस्तो देखिन्छ जस्तो यसले टेस्टका इक्जामहरू हटायो या चाहिँ विद्यार्थीहरूलाई चाहिँ सहज रूपमा कक्षा 10 गइसकेपछि उसले चाहिँ एसईको परीक्षा दिनु पाउनुपर्छ भन्ने खालका जुन लिएर आयो त्यो एक हदसम्म राम्रो पनि छ र एक हदसम्म त्यसले चाहिँ केही कमी कमजोरीहरू पनि लिएर आयो तर पनि प्राइभेट विद्यालयहरूले चाहिँ यसलाई विभिन्न प्रकारका परीक्षा लिएर अगाडि बढिरहेको छ र अब चैतको 6 गतेबाट रुटिन आइसकेको छ हजुर चैतको 6 गतेबाट रुटिन आएको कारणले गर्दाखेरि चाहिँ तयारी त घनीभूत रूपमा चाहिँ आवश्यकता छ किनकि प्राइभेट विद्यालयले आफ्नो रिजल्ट देखाएर र आफ्ना बच्चाबच्चीमा परिवर्तन देखाएर नै त्यसले चाहिँ आफ्नो
भविष्य निर्धारण गरेको हुन्छ, उसले आफू चल्ने र आफू बाँच्ने उपायहरू नै त्यसैलाई बनाउने भएको कारणले गर्दाखेरि विद्यार्थी सङ्ख्या र विद्यार्थी सङ्ख्या थपिनका लागि चाहिँ यी आवश्यकता रहन्छ भन्नका लागि चाहिँ यो आवश्यकता रहने भएको कारणले गर्दाखेरि पक्कै पनि चाहिँ तयारी गरेको छौँ। हामीले पनि विद्यार्थीहरूलाई स्कुलमा बिहान बोलाएको छौँ, बिहान 7 बजे बोलाउँछौँ र बेलुका 5:30 बजेसम्म। पहिला चाहिँ हामीले पहिला गएका वर्षहरूमा हामीले त्यसलाई विद्यार्थीलाई पढाउन धेरै पढाउनुपर्छ, धेरै 24 घन्टा पढाउनुपर्छ भन्ने मान्यतामा केन्द्रित अलिकति केही थियौँ र अहिले पछिल्लो समय चाहिँ हामीले चाहिँ अलिकति परिवर्तित गर्यौँ। होइन, विद्यार्थीलाई आफै पनि घरमा गएर केही मेहनत गर्ने मौका दिनुपर्छ, आफैले पनि केही पढ्ने प्रयास गर्नुपर्छ, विद्यार्थी पनि प्र्याक्टिस अधिकतम गरोस्, विद्यार्थी आफैले पनि प्र्याक्टिस गर्ने वातावरण तय गर्नुपर्छ भनेर हामीले चाहिँ टाइमलाई चाहिँ अलिकति घटाएको छौँ। हजुर, र हामीले बिहान 7:30 बजेदेखि बेलुका 5:30 बजेसम्म चाहिँ पढाएको छौँ। यस यी परीक्षा र यसको रिजल्टलाई हेर्दाखेरि तपाईँलाई के लाग्छ, अहिले अभिभावकको चाहिँ चाहना के छ? यो अत्यन्त सान्दर्भिक प्रश्न सोध्नुभयो सरले। अब यसी परीक्षा भने पछाडि प्रायः सबै अभिभावकहरूले आफ्नो बच्चाको मार्कसिटमा चाहिँ A+ आओस् भन्ने चाहनुहुन्छ। हो, तर वास्तवमा त्यति मात्रै शिक्षा होइन। शिक्षा भनेको चाहिँ ऊ हरेक विद्यार्थीको या हरेक बाबु नानीको व्यक्तिगत स्वतन्त्रताका साथ उसले आफ्नो स्टेप वाइज स्टेप परिवर्तन, जस्तो सानो बच्चामा उसमा आउने परिवर्तनहरू, उसले खेल्न घुम्न सबै रमाइलो गर्न पाउने चाहिँ उसका नैसर्गिक अधिकारहरू, त्यस पछाडि ऊ युवा अवस्था यौन अवस्थामा प्रवेश गर्दाखेरि उसले उसमा आउने परिवर्तनहरू र त्यसलाई प्रयोग गर्न पाउने उसका अधिकारहरू, त्यस्तै गरेर युवा अवस्थामा जाँदाखेरि चाहिँ उसका चाहिँ उसले पाउनु पर्ने अधिकारहरू, ती कुराहरूलाई एकतिर साइडमा राखेर अभिभावकहरूको चाहना या विशेष गरेर प्राइभेट विद्यालयकाहरूको या अहिले पछिल्लो समयमा त राज्यको पनि जसरी भए पनि चाहिँ विद्यालयमा A+ लिएर आउनु पर्छ भनेर विविध तवरका राजनीतिक निर्णयहरू लिँदै एउटा लेभलबाट अगाडि बढेको देखिन्छ। तर पनि विद्यार्थीलाई चाहिँ उसको इच्छाले निश्चित समयमा पढ्ने, निश्चित समयमा खेल्ने, निश्चित समयमा अरू उसको उमेरले दिने क्रियाकलापहरू गर्न छुटकारा दिनुपर्छ भन्ने मेरो व्यक्तिगत सोचाइ हो। त्यो चाहिँ मेरो व्यक्तिगत सोचाइ हो र अहिले इन्टरनेसनली विभिन्न फोरमहरूमा हेर्दाखेरि त्यो खालको प्रभाव चाहिँ अहिले बढ्दैछ। त्यही भएर प्र्याक्टिकल लर्निङका कुराहरू अहिले आइरहेको छ, प्र्याक्टिकल लर्निङ दिन प्रतिदिन बढ्दो अवस्थामा छ। विद्यालयमा पनि अहिले मोन्टेसरी शिक्षा जुन अगाडि आइरहेको छ र त्यो बेसका शिक्षाहरू अहिले एकदमै अगाडि जुन बढिरहेको छ त्यो त्यसका लागि हो। र विद्यार्थी सबैलाई चाहिँ हामीले अब एउटै ठाउँमा राखेर चाहिँ एकदमै पढाएको पढाइ गरेर र अभिभावकको इच्छा अभिभावकको चाहनालाई पनि परिवर्तन गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। मैले यहीँनिर कुरा जोड्न खोजेको के भने सरले धेरै राम्रोसँग ब्रिफिङ गरिदिनु हुनुहुन्छ। अभिभावक तमाम बहुसङ्ख्यक अभिभावकको चाहना चाहिँ मेरो छोरा अब छोरीले A+ ल्याइदिए हुन्थ्यो भन्ने हो, सर्टिफिकेट राम्रो आइदिए हुन्थ्यो भन्ने चाहना छ नि त अभिभावक, यति चाहना हो। पक्कै अहिले कामसाको A+ आओस् ए आओस् भन्ने चाहना छ। तर मेरो नानी बाबुको कुन कुन कुरामा परिवर्तन भयो, संस्कारयुक्त शिक्षा विद्यालयले दियो कि दिएन, जीवन उपयोगी भएको छ कि छैन भन्नेतिर त धेरैको ध्यान छैन। त्यसो भए एकदम कमैको तपाईँले अहिलेको परिवेशमा यो एकदमै प्रश्न सान्दर्भिक छ। हजुर, अहिलेको परिवेशमा हेर्ने हो भने सबैजसो अभिभावकहरूको चाहना चाहिँ त्यतापट्टि मात्रै मोटिभेटेड देखिन्छ र वास्तवमा त्यो होइन। बच्चा राम्रो हुनका लागि उसको शारीरिक तन्दुरुस्तता आवश्यकता छ। जबसम्म ऊ शारीरिक तन्दुरुस्त रहँदैन उसले उसको जीवनमा धेरै कुराहरू गर्न सक्दैन। बच्चा राम्रो हुनका लागि ऊ समाजसँग घुलमिल हुनुपर्छ। अहिले बच्चा राम्रो हुनका लागि उसले चाहिँ केही कुराहरू सिक्नुपर्छ, घरमा खाना बनाउन जानुपर्छ। आज त यस्तो अवस्था सिर्जना भइसक्यो कि 10 कक्षाको बच्चा बच्चीलाई नि बाबा मम्मीले चाहिँ जुत्ताको तना लगाइदिन पर्ने अवस्था चाहिँ यो हामीले डिपेन्डेन्ट चाहिँ लर्निङ सिस्टम र डिपेन्डेन्ट चाइल्डहुड डेभलप गर्दैछौँ। यो कुरालाई तपाईँहरूले तल्लो कक्षाको भाइ बहिनीहरूदेखि सिकाउँदै आउनु भएको छैन, अहिले फेरि तपाईँको पेपर सेकेन्डरीमा त अलिक फरक किसिमको शिक्षा छ पनि भनिन्छ, सुनिया छौँ हामीले। त्यसो हामीले तपाईँकोमा त्यो अलिकति चेन्ज आउने अवस्था भएको छैन, हामी चेन्ज गर्दैछौँ, पक्कै पनि चेन्ज गर्दैछौँ। तपाईँले जुन भन्दै हुनुहुन्छ हामीले पनि चाहिँ विद्यार्थीहरूलाई
अहिले प्र्याक्टिकल लर्निङ एजुकेसनमै जानुपर्छ भनेर हामीले सानो बच्चा बच्चीहरूको लागि चाहिँ सुरु गरिसक्यौँ। अब कक्षा पाँचसम्मको बच्चा बच्चीलाई चाहिँ हामीले यो तरिकाबाट चाहिँ अहिलेको रुट लर्निङ सिस्टमबाट हुँदैन, प्र्याक्टिकल लर्निङ सिस्टमबाट अगाडि सुरु गर्नुभयो। साना भाइ बहिनीहरूलाई के सुरु गर्नु, साना भाइ बहिनीहरूको चाहिँ प्र्याक्टिकल लर्निङ एजुकेसन्स भनेर चाहिँ अहिले प्र्याक्टिकल लर्निङ एजुकेसन पिएलई सिस्टम भन्छौँ हामी त्यसलाई चाहिँ, त्यो सिस्टमबाट चाहिँ हरेक बच्चाले कोठामै बसेर चाहिँ स्कुलको कम्पाउन्डमा बसेर उसले हरेक एक्टिभिटिजहरू गर्छ, सिलाउन सानो युकेजीको बच्चालाई सिलाउन दिइन्छ, त्यहीँ सिकाउनुहुन्छ एउटा कुरा, उसले सिलाउँदाखेरि चाहिँ सियो कसरी चलाउने भन्ने कुरा सामान्य कुराहरू पनि सिक्छ उसले। युकेजीको बच्चालाई चाहिँ रङ लगाउन दिइन्छ, भित्तामा रङ बोधन दिन्छ, कम्तीमा त्यहाँ रङ पोतिसके पछाडि उसले केही न केही खालको आकार आउँछ, त्यो आकार के हो भनेर चिनाउन लगाइन्छ। त्यस्तै गरेर उसले खाना खाजाका कुराहरू ह्याङ्की सानो नर्सरीको बच्चाले आफ्नो ह्याङ्की आफैले पट्याएर आफ्नो पकेटमा राख्छ, आफ्नो चाहिँ ड्रेसहरू वा आफ्नो ब्यागमा चाहिँ आफ्ना सामानहरू सामग्रीको व्यवस्थापन गर्ने कुरा पनि, यी यस्ता खालका चाहिँ सानो कुराहरू चाहिँ नर्सरीको बच्चाबाट सुरु गरेको छौँ र हामीले प्राइमेरी लेभलसम्म चाहिँ यो लेभलबाट चाहिँ विद्यालयलाई अलिकति परिमार्जित गर्ने प्रयास गरिरहेको छौँ। त्यो कुरा त यो तपाईँहरूले गरेको गतिविधिमा अभिभावकको प्रतिक्रिया के छ? अहिले त्यो साना भाइ बहिनीबाट तपाईँले सुरु गर्नुभयो नि होइन, क्लास 3-4-5 जानुहुन्छ, गइरहनु भएको छ, अलिकति प्र्याक्टिकल लर्निङ गर्दाखेरि चाहिँ अभिभावकको प्रतिक्रिया के आयो? अहिले त अलिकति फरक आयो भन्ने आएछ कि, अहिले यो बच्चा अलिक फरक देखियो भन्ने छ कि, सकारात्मक चेन्जहरू आएको छ, उहाँको गुनासो केही आएको छ कि? सकारात्मक छ एकदमै हजुरको यो प्रसङ्गलाई मैले चाहिँ मेरो विद्यालयसँग पनि जोड्नु भयो, अहिले यो राम्रा कुरा त सबैतिर बाँड्नु मेरो विद्यालय आवश्यक भयो। वास्तवमा अभिभावकहरू अत्यन्तै सकारात्मक देख्नुहुन्छ, देखिनुहुन्छ। मैले आज बिहान मात्रै पनि, अहिले म इन्टरभ्यू दिन आउँदै गर्ने क्रममा भन्दा अगाडि पनि म अभिभावक मिटिङमा थिएँ, अभिभावक मिटिङबाट आउँदै गर्दाखेरि पनि चाहिँ अत्यन्तै राम्रो थियो, अभिभावकहरूको सकारात्मक थियो, सकारात्मक प्रसङ्गहरू राख्नु भएको थियो एकदमै। जुन तरिकाबाट तपाईँहरू गइराख्नु भएको छ त्यसमा हाम्रो समर्थन छ, हामी तपाईँहरूलाई चाहिँ यसमा साथ दिन चाहन्छौँ। र यसरी नै बच्चाले सानसाना कुराहरू सिक्यो भने पक्कै पनि घरमा गिजलो गर्दैन। अहिले पछिल्लो समय विद्यार्थी चाहिँ केले बिग्रिँदैछ भन्दाखेरि चाहिँ मोबाइल फोन र टेलिभिजन, मोबाइल फोन र टेलिभिजन हेर्नै हुँदैन भन्ने अभिभावकको चाहना छ, तर बच्चालाई मोबाइल फोन र चाहिँ टेलिभिजन बिना ऊ बाँच्ने चाहिँ बच्चा भइरहेको छ। त्यो दुइटा चिज भएछ भने पढ्दैन भन्ने छ बच्चा, एकदम पढ्दैन त्यो चिज चाहन्छ बच्चा, त्यो चाहिँ बिना म बाँच्दिनँ भन्छ। अभिभावकले त्यो बिना त बाँच भन्दाखेरि यो जुन एउटा कन्फ्लिक्ट छ, यो कन्फ्लिक्ट डेभलप भइरहेको देखिन्छ। अनि अभिभावकलाई आफूलाई जतिखेर मन लाग्छ त्यतिखेर त बच्चा पढेको छस् या छैनस् भनेर चाहिँ उसलाई गाली गर्ने, थर्काउने, पिट्ने यावत खालका चाहिँ क्रियाकलापहरू देखिन्छ। त्यो क्रियाकलापहरू चाहिँ अहिले घटेको अवस्था छ, किनकि बच्चाले एकछिन मोबाइल हेर्छ भने पनि त्यसभित्र चाहिँ त्यही शिक्षा सम्बन्धी कुराहरू हेरिरहेको छ, बच्चाले मोबाइलभित्र नै चाहिँ केही नयाँ कुराहरू सिकिरहेको छ। त्यो सिक्ने वातावरण अभिभावकलाई गराउँदैछौँ हामीले, अभिभावकले पनि ल तपाईँले यो कुराहरू चाहिँ यहाँभित्र छ है, यो कुराहरू हेरिदिनुहोस् है भन्ने खालको कुराहरू हामीले देखाइरहेको छौँ। त्यसले गर्दाखेरि चाहिँ अभिभावकमा पनि परिवर्तन आइरहेको छ, ए होइन राम्रो रहेछ है यसरी चाहिँ, त मेरो बच्चाले मोबाइल त हेर्थ्यो विभिन्न प्रकारका मोबाइलहरूमा चाहिँ, मोबाइलको या चाहिँ अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ कार्टुनहरूमा के देखिन्छ भन्दाखेरि विद्यालयभित्र कसरी बदमासी गर्ने, विद्यालयलाई कसरी चाहिँ शिक्षकलाई कसरी चाहिँ पछाडि राख्ने, अनि कसरी चाहिँ विद्यार्थीहरू चाहिँ यो समाजसँग चाहिँ नकारात्मक खालका कुराहरू चाहिँ गर्ने, के कुरा बोल्ने भन्ने खालका अधिकांश कार्टुनहरूले त्यो कुरा देखाइरहेको छ, अधिकांश कार्टुनहरूले त्यो भाइ बहिनीको ध्यान त्यतातिर मोडिरहेको छ, भाइ बहिनीको ध्यान चाहिँ त्यतापट्टि गइरहेको छ, किनकि त्योबाट मुक्त गराउनका लागि चाहिँ, त्यहीबाट मुक्त गराउनको लागि हामीले चाहिँ त्यहाँ विभिन्न प्रकारका एप्लिकेसनहरू दिइरहेको छौँ, त्यहीभित्र ड्रइङ गर्ने अप्सन्सहरू दिइरहेको छौँ, मोबाइलभित्रै चाहिँ राम्रा खालका चाहिँ कार्टुनहरू राखिदिइरहेका छौँ, मोबाइलभित्र नै नयाँ चाहिँ गेम्सहरू राखिदिइरहेको छौँ जसले चाहिँ सकारात्मक चाहिँ ऊर्जाहरू पैदा गरोस्। अनि यस्तो खालको तपाईँबाट जाँदाखेरि चाहिँ एउटा सकारात्मक पाठ आउँदो रहेछ, बच्चाले हेर्दाखेरि पनि केही कुराहरू सिक्यो, रामायणको एउटा सानो पार्ट त्यसमा चाहिँ इडिट गरेर राख्दै पछाडि कम्तीमा बच्चाले चाहिँ ए राम कसको चाहिँ छोरा रहेछन् होइन, सीता कोसँग रहेछ, सीतालाई कसले लिएर गएछ, यी यस्ता खालका कुराहरू चाहिँ त्यहाँबाट हेर्ने हो। त्यो एजुकेसनलाई यस्तो यो तबरबाट चाहिँ हामीले विकास गर्नु, बच्चाको ध्यान मोबाइलतिर जान्छ भने मोबाइलमा हामीले राम्रा विषयवस्तुहरू प्रवेश गराइदियौँ भने होइन, त्यो तालमेल खाने भयो, त्यहाँबाट सिक्ने भयो, त्यसले चाहिँ सकारात्मक कुराहरू सिक्दै जाने।
यो कुरा चाहिँ त्यसो भए अभिभावकलाई तपाईँहरूले राम्रोसँग सम्प्रेषण गर्नुभएको छ अहिले हामी हाम्रो चाहिँ यो छ है योजना हामीले यो दिएका छौँ त्यस कारण बच्चाले यसरी मोबाइल हेऱ्यो भनेर चाहिँ तपाईँहरू गुनासो गर्नुपर्ने छैन भनेर चित्त बुझाउनु भएको छ एकदमै मोबाइल निश्चित समय दिनुहोस् हामीले दिएको चाहिँ त्यो ती कुराहरू हेर्नका लागि तपाईँलाई 15 मिनट 20 मिनट आधा घन्टा लाग्छ भनेर चाहिँ हामीले त्यो पनि म्यासेज हालिदिएको छौँ त्यो कुराहरू हेरिदिनुहोस् त्योभन्दा बढीको समय चाहिँ तपाईँले चाहिँ बच्चालाई चाहिँ कन्भिन्स गर्नुहोस् ल तिमीलाई भोलि पनि यो प्र्याक्टिकल तपाईँहरूले गर्दा यो प्र्याक्टिस गर्दाखेरि चाहिँ अभिभावकको गुनासो छैन त्यो सबै खुसी नै हुनु भएको छ केही हदसम्म सबैलाई 100% खुसी बनाउनलाई चाहिँ हामीलाई पनि गाह्रो छ तर अधिकांश अभिभावकहरू सकारात्मक हुनुहुन्छ अहिले तपाईँले भन्नुभयो नि त अहिले भर्खरै पनि अभिभावकसँग बसेर आएको भनेर जो समीक्षामा तपाईँहरूको राम्रै कुराहरू आएछ यसले बच्चाहरूलाई हितै गर्छ भन्ने छ पक्कै अब मैले यो त यो दुइटा इक्जाम्पल असाध्यै राम्रोसँग सरले बताउनुभयो हाम्रो दर्शकले पक्कै पनि यसलाई राम्रैसँग सुनिराख्नु भएको छ भन्ने ठानेको छौँ हामीले अब यो गुणस्तर वृद्धि गर्नको लागि तपाईँका अरू थप चाहिँ प्रयत्न कस्ता भइरहेछन् अहिले अब गुणस्तर वृद्धि गर्ने भनेको चाहिँ विद्यालयको अधिकांश अभिभावकहरू या जनमानसले के सोच्यो भन्दाखेरि गुणस्तर भनेको ठुलो बिल्डिङ अनि त्यस पछाडि चाहिँ सबै भौतिक पूर्वाधारहरू पुगेका र आफूले आफ्नो क्षमताभन्दा पनि माथि आफ्नो क्षमताभन्दा माथि चाहिँ त्यस्ता खालका संस्थाहरूमा चाहिँ त्यस्ता संस्थाहरूमा इन्भेस्टमेन्ट गरेको देखियो र समाज त्यतातिर डाइभर्ट भएको देखिन्छ गुणस्तर त्यसलाई भन्ने अब होला त्यो गुणस्तर चाहिँ फिजिकल स्ट्रक्चर पनि एउटा गुणस्तर चाहिँ हो त्यो फिजिकल स्ट्रक्चरको गुणस्तर चाहिँ त्यो शारीरिक बनावट एउटा मान्छे चाहिँ शरीर एकदम मोटो घाटो हृष्टपुष्ट छ भन्दैमा त्यो मान्छे सर्वगुण सम्पन्न छ भन्न सकिन्न सक्दैन त्यस्तै अवस्था चाहिँ अहिलेको पछिल्लो समय र पछिल्लो समाज चाहिँ त्यतातिर गुणस्तर त्यसलाई चाहिँ गुणस्तर हो कि भन्ने तरिकाले अगाडि बढिरहेको देखिन्छ तर पनि हामीले चाहिँ गुणस्तर वृद्धि गर्नको लागि चाहिँ संस्कार हुनुपर्छ र त्यो संस्कारले समृद्धि प्राप्त गर्छ जब संस्कार र प्रयोग प्रयोगत्मक चाहिँ शिक्षा भयो भने पक्कै पनि त्यसले चाहिँ एउटा समृद्धि प्राप्त गर्छ त्यो समृद्धि एउटा व्यक्तिको समृद्धि हुन्छ त्यो व्यक्तिको समृद्धि चाहिँ त्यो समाजको समृद्धि हुन्छ त्यो समाजको समृद्धि त्यो राष्ट्रको समृद्धि हुन्छ र त्यो समृद्धि प्राप्त गर्नका लागि चाहिँ बच्चा पहिला संस्कारयुक्त हुनु पर्यो संस्कारयुक्त भइसके पछाडि चाहिँ त्यो संस्कारयुक्त भएको बच्चा चाहिँ लाई समाजसँग कसरी चाहिँ जोडिने भन्ने कुराहरू आयो र संस्कारसँग जोडिँदाखेरि चाहिँ धेरै पाटाहरू सकारात्मक रहँदो रहेछन् र त्यसमा तपाईँहरूले यो गुणस्तर वृद्धि गर्ने प्रक्रियामा पनि एउटा चाहिँ संस्कारलाई विशेष फोकस गर्नुभएको छ पक्कै होइन तपाईँहरूलाई प्रिन्सिपलको हिसाबले तपाईँको टिचर स्टाफलाई पनि तपाईँले यही निर्देशन दिनुभएको छ एकदम बच्चाहरूको सानादेखि ठुलासम्मको संस्कारलाई विशेष ध्यान दिनुहोस् पक्कै होइन प्रयोगत्मक शिक्षालाई विशेष ध्यान दिनुहोस् भन्ने तपाईँको काउन्सिलिङ छ आशय हो नि एकदम एकदम नितान्त सरले बुझ्नुभएको कुरो र हामीले अब शिक्षामा परिवर्तन लिएर आउने हो र राष्ट्रमा परिवर्तन लिएर आउने हो भने हामी तल्लो लेभलबाट अत्यन्तै तल्लो लेभलबाट हामीले प्रधानमन्त्रीलाई गाली गर्न सुरु गर्छौँ हामी प्रधानमन्त्रीलाई गाली गर्छौँ र त्यो अझै विशेष गरेर सामाजिक सञ्जालहरूमा अत्यन्त छाडा शब्दहरू राखेर चाहिँ निकृष्ट शब्दहरू राखेर चाहिँ हामी चाहिँ लेख्न सुरु गर्छौँ र कतिपय त चाहिँ त्यो सामाजिक सञ्जालहरू आफ्नो परिवारसँग बसेर हेर्न नमिल्ने शब्दहरू पनि प्रयोग गरेको देखिन्छ यो किन भयो भन्दाखेरि हामी तल्लो लेभलबाट चाहिँ हामीले चाहिँ परिवर्तित हुन चाहेनौँ हामी दोष चाहिँ माथिल्लो लेभललाई दिन्छौँ समाज फेरि अहिले यस्तै छ सबै विषयमा नकारात्मकतिर समाज गइरहेछ तपाईँ नराम्रो चाहिँ न्युज दिनुहोस् अत्यधिक धेरै मान्छेहरूले हेरिरहेको हुन्छन् तपाईँ राम्रा कुराहरू चाहिँ सम्प्रेषण गर्नुहोस् थोरै भ्युर्स आएको हुन्छ पक्का समाजै यतातिर गइरहेको छ कसरी परिवर्तन ल्याउनु होइन त्यही परिवर्तन विद्यालयबाट सुरु गर्नुपर्छ हरेक विद्यालयले सुरु गर्नुपर्छ अब तपाईँको आर्थिक प्रगतिका लागि तपाईँ पेसा गर्नुहोस् काम गर्नुहोस् विद्यालय सञ्चालन गर्नुहोस् या अरू कुनै पेसा गर्नु तर तपाईँको इथिकल्स राइट्सलाई चाहिँ त्यहाँ युज गर्नुहोस् तपाईँको राइट्स के हो त्यो पनि हेर्नुहोस् र तपाईँको इथिक्स के हो र त्यो प्रोफेसनको इथिक्स के हो म प्राइभेट विद्यालय सञ्चालन गर्छु म प्राइभेट विद्यालय सञ्चालन गर्छु भने पछाडि चाहिँ पक्का पनि चाहिँ मैले विद्यालयबाट केही नाफा आर्जन गर्छु त्यो पक्का हो त्यो मेरो चाहिँ राइट्स उद्देश्य हुनसक्छ त्यो मेरो उद्देश्य हो र त्यो राइट्स पनि हो तर
तर के भन्दाखेरि मेरो विद्यालयमा पढ्ने हरेक विद्यार्थीले आफ्नो राइट्सलाई चाहिँ प्रपर युज गर, आफ्नो राइट्सलाई प्रपर युज गर है, अर्काको राइट्सलाई डिस्टर्ब नगर भन्ने कुराहरू सिकाउने संस्कार, संस्कार चाहिँ हामीले चाहिँ आफ्नो अधिकारको प्रयोग गर्दाखेरि अरूको अधिकारलाई हनन गर्न मिल्दैन, त्यही यथार्थमा चाहिँ एकजना कुनै व्यक्तिले त्यो भनाइ छ न्याय सिद्धान्तमा पनि चाहिँ एकजना कसैलाई चाहिँ त्यो देखिन्छ पनि चाहिँ न्याय न्याय क्षेत्रमा चाहिँ सयजना अपराधीहरू छुटुन् तर एकजना चाहिँ एकजना अपराधी निरपराधी चाहिँ त्यसमा नपरोस् वा नथुनियोस् भनेर जुन भनिन्छ त्यस्तै गरेर चाहिँ तपाईँ दसौँजना सयौँजना विद्यार्थीहरू चाहिँ बिग्रिन सक्छन्, त्यो बिग्रने चाहिँ खालको शिक्षा हामीले हटाउनुपर्छ। अब बिस्तारै चाहिँ के भन्दाखेरि एकजना मात्रै आज एकजना मात्रै विद्यार्थी पनि चाहिँ सहल र सरल र सहज तरिकाबाट जाने र संस्कार लिएर जाने र सिधै आफूले चाहिँ गल्ती गर्दै बस्ने अनि प्रधानमन्त्रीलाई दोष लगो दिने त्यो खालको परिपाटीको अन्त्य गर्नुपर्छ। मैले शिक्षकसँग पनि यही कुरा गर्छु, हामीले म्यानेजमेन्टलाई गाली गर्ने होइन या शिक्षा क्षेत्रलाई गाली गर्ने होइन, त्यसलाई गाली गर्नको लागि सबभन्दा पहिला हामी परिवर्तित हुनु पऱ्यो, एउटा शिक्षक परिवर्तित हुनु पऱ्यो, शिक्षक जहिले पनि चाहिँ रोल मोडलमा हुनु पऱ्यो। अब यसलाई छोटकरीमा हामीले यसो भन्दा पनि हुने भयो, हामी कार्यक्रमको अन्तिममा छौँ सर, हजुर दोष देख्नु आफ्नो, हजुर गुण देख्नु अर्काको, पक्का पक्का यो त एकदम यसलाई फलो गर्यो भने कति राम्रो होला, एकदम होइन गुण मैले तपाईँको गुण जति देख्ने हजुर केही कुरा कमी कमजोरी भए दोष मेरो देख्ने गऱ्यो भने त राम्रो होला नि, पक्कै पनि यो कुरा समाजमा जानु जरुरी छ, एकदम हजुरले भन्नुभएको एकदमै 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 सान्दर्भिक कुरो हो सर। गुण चाहिँ अरूको लिने हो नि, गुण अरूको लिने हो र एउटा मात्रै चाहिँ राम्रो पक्ष भए पनि त्यो राम्रो पक्ष आफूमा ल्याइयो भने त भोलि अर्कोलाई देखिन्छ फेरि अर्को राम्रो पक्ष आउँछ, फेरि अर्कोलाई देखिन्छ अर्को राम्रो पक्ष आउँछ र हाम्रो समाज व्यक्तिगत रूपमा आफू राम्रो भइन्छ, व्यक्तिगत रूपमा आफू राम्रो भइसके पछाडि समाज राम्रो हुन्छ, घर राम्रो हुन्छ, समाज राम्रो हुन्छ र आफूले दिने शिक्षा आफूले दिने संस्कार आफ्नो परिवारभित्र दिने चाहिँ छोराछोरी सबैलाई नै राम्रो बनाउँदै लैन्छ, त्यो राम्रो बनाइसके पछाडि त पक्का पनि समाज चाहिँ राम्रो छ। हामी यहाँ के उदाहरण दिन्छौँ भन्दाखेरि चाहिँ अमेरिकामा चाहिँ त खसेको पर्स पनि चाहिँ कसैले टिप्दैन, किन टिप्छ, उहाँ शिक्षा दिएको छ त्यो प्रकारको, अर्काको सामान लिनु भनेको अपराध हो, त्यो जहाँसुकै भएको होस् त्यो अर्काको सामान लिनु भनेको अपराध हो, अपराध भन्ने कुरो हामीलाई त्यो खालको महसुस गराइएको छैन, हामीलाई त्यो महसुस गराउनको लागि हामीले विद्यालयबाट त्यो शिक्षालयबाट त्यो चाहिँ सिकाउँदै जानु सानो एक कक्षाको जापानको उदाहरण आउँछ, हरेक बच्चा सानो बच्चाले पनि चाहिँ आफ्नो पकेटमा जस्तो सुकै ऱ्यापर्सहरू आओस् फोहोरहरू चाहिँ डस्ट आफ्नो कलेक्सन चाहिँ आफ्नो चाहिँ आफ्नो पकेटमा हालेर हिँड्छ अनि त्यस कारणले जापान सबैभन्दा सफा छ। हस् अब फेरि समय रहेमा पछि पनि फेरि जोड्ने प्रयत्न गरौँला, आजको लागि समय दिनुभयो, राम्रो सुझाव राख्नुभयो, यसको लागि यहाँलाई धेरै धन्यवाद छ। धन्यवाद धन्यवाद सर, तपाईँले चाहिँ मलाई यो मौका दिनुभयो, मेरा मनमा लागेका कुराहरू बोल्ने मौका दिनुभयो र मैले मेरो विद्यालय मात्रै नभइकन समाजमा मैले सकेसम्मको प्रयास यसरी नै गर्नुपर्छ भनेर म आफू पनि लागिरहेको छु, त्यो तवरबाट लागिराख्दाखेरि चाहिँ तपाईँले मलाई चाहिँ फेरि पनि बोलाएर चाहिँ यो ठाउँमा चाहिँ फेरि मेरो आफ्ना कुराहरू राख्ने मौका दिनुभएकोमा म चाहिँ मुरीमुरी तपाईँप्रति आभारी छु। धन्यवाद धन्यवाद दर्शकहरू, आज हामी शैक्षिक कार्यक्रममा छलफल गर्दैथ्यौँ पिपल्स एकाडेमीका संस्थापक प्रिन्सिपल रामबाबु सराई सरसँग, उहाँले अत्यन्तै शालीन ढङ्गले आफ्ना अभिव्यक्तिहरू दिँदै हुनुहुन्थ्यो। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको लागि शैक्षिक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्, हेर्दै गर्नुहोला अरणीको टेलिभिजन, नमस्कार।